आदरणीय नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हामीहरू यति बेला कोरोना महामारीसँग जुझिरहेको सबैलाई अवगत नै छ अहिले देखिएको कोरोनाको नयाँ भेरिएन्ट गत वर्ष देखिएको कोरोना को को भाइरसभन्दा निकै खतरापूर्ण छ तिलोत्तमा नगरपालिकामा कोरोना सङ्क्रमणको दर तीव्र गतिमा बढ्नुले हामीलाई निकै चिन्तित बनाएको छ सङ्क्रमणको ग्राफ दिनहुँ बढ्दा मुलुकको स्वास्थ्य प्रणालीले त्यसलाई थेख्न नसकेको यथार्थता हामीबिच छिपेको छैन यसर्थ कोरोना सङ्क्रमण फैलिन नदिन निषेधाज्ञाको पूर्ण पालना गर्दै अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन म सम्पूर्ण नगरवासी महानुभावलाई पुनः अपिल गर्दछु कोरोना सङ्क्रमण रोक्न हामीहरू संयम अनुशासित सचेत हुनुको अर्को विकल्प छैन स्वास्थ्य मापदण्डको अनिवार्य परिपालना गर्ने गराउने काममा निकै जिम्मेवार रूपमा लाग्नुहुन म सम्पूर्ण नगरवासीलाई हार्दिक अपिल गर्दछु कोरोना सङ्क्रमणबाट बस्ने एक मात्र उपाय भनेकै सरकारले गरेको निर्देशनको परिपालना गर्दै आफ्नो घरमा बस्नु हो आदरणीय नगरवासी महानुभावहरू हाम्रो स्वास्थ्य हाम्रो हातमा छ स्वास्थ्य नै मानिसको सबैभन्दा ठुलो धन हो मानिस स्वास्थ्य रह्यो भने धन पैसा र अवसरको औचित्य रहन्छ रहन त्यसैले यो संवेदनशील अवस्थामा हामीहरू घरमै बस्छौँ एउटा व्यक्तिले हेल गर्दा सयौँ व्यक्तिको स्वास्थ्य जोखिममा पर्न सक्ने विषयप्रति सचेत रहन म सम्पूर्ण नगरवासीलाई आग्रह गर्दछु हाम्रो नगरपालिकामा आजको दिनमा झन्डै सोह्र सयजना सङ्क्रमित हुनुहुन्छ सङ्क्रमणको दर यस्तो छ कि स्वास्थ्य सुरक्षा मापदण्डको परिपालना नगर्ने हो भने जो कोही व्यक्ति जति बेला पनि सङ्क्रमित हुने अवस्था छ यसर्थ स्वास्थ्य सुरक्षा मापदण्डको परिपालना गर्दै सङ्क्रमितको स्याहार सुसार खानपिन औषधि उपचार लगायतका विषयमा भीशे, विशेष ध्यान हुन म सङ्क्रमितको परिवार छरछिमेक आफन्त लगायत सम्पूर्ण नगरवासीमा अपिल गर्दछु हामीहरूको सहयोग सकारात्मक दृष्टिकोणले सङ्क्रमितको मनोबल उच्च भई रोगसँग लड्ने क्षमता बढ्नेछ साथै सकारात्मक सोचको विकास गर्दै खानपिनमा ध्यान दिन र नियमित रूपमा योग अभ्यास गर्न बिरामी जन्म आग्रह गर्दछु यो विषम परिस्थितिमा बिरामी नभएकाहरूलाई पनि खानपिनमा ध्यान दिन नियमित शारीरिक व्यायाम योगा सकारात्मक चिन्तन वर्णन गर्दै अभावबाट अभा बच्न अपिल गर्दछु आदरणीय नगरवासी महानुभावहरू तिलोत्तमा नगरपालिकाले कोरोना सङ्क्रमणको रोकथामको लागि आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण पूर्व तयारीका कामहरू गरेको छ हामीहरू उपलब्ध साधन स्रोतको अधिक प्रयोग कोरोना महामारीसँग जुन्ने कार्यमा लगाएका छौँ कोरोनाबाट नगरवासीलाई बचाउने कार्यलाई नै हामीले अहिलेको प्रमुख कार्यभारको रूपमा लिएका छौँ दोस्रो चरणको महामारी सुरु हुनसाथ शङ्करगरमा अक्सिजन खानपिन सहितको आइसोलेसन सेन्टर सञ्चालनमा छ भने वार्ड नम्बर नौको केवलानीमा थप आइसोलेसन सेन्टर निर्माणको कार्य अगाडि बढाएका छौँ बिरामीलाई अस्पताल वा आइसोलेसन सेन्टरसम्म पुर्याउन हामीले प्रयोग गर्दै गएको गाडीलाई समेत एम्बुलेन्सको रूपमा प्रयोग गरी चारवटा सवारी साधनको व्यवस्था गरिएको छ सङ्क्रमितको स्वास्थ्य अवस्था बुन्न र आधारभूत औषधि उपलब्ध गराउन सिआइसिटी टिमसँगै हाम्रा जनप्रतिनिधि र स्वास्थ्य कर्मीहरू घर घर पुग्नु भएको छ सङ्क्रमणको लक्षण देखिएका जोखिममा रहेकाहरूलाई स्वास्थ्य संस्था र सिआइसिटी टिमको सिफारिसको आधारमा शङ्करगरमा निशुल्क कोरोना परीक्षणको व्यवस्था मिलाइएको छ होम आइसोलेसनमा रहनुभएका सङ्क्रमितलाई अनुशासनमा रहने वातावरण रहन मिलाउन रान्दी दल टोल विकास संस्था क्लब आमा समूहसँग सहकार्य गरिएको छ आदरणीय नगरवासी महानुभावहरू कोरोना भाइरसले साना ठुला धरी गरिब कोही पनि भन्दैन त्यसैले यो विषम परिस्थितिमा सचेत बनौँ आफ्नो घरभित्रै बसौँ यसलाई सरकारलाई गरेको सहयोगको रूपमा मात्र होइन आफ्नै स्वास्थ्य रक्षाका लागि गरिएको कार्य हो भन्ने बुझौँ कोरोनासँगको लडाइँका लागि तिलोत्तम नगरपालिकाको प्रकोप व्यवस्थापन कोषमा सहयोग गर्नुहुने सहयोगदातामा हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ कोरोना नियन्त्रण अभियानमा अग्रपन्थीमा रहेर जिम्मेवारपूर्वक आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएका स्वास्थ्यकर्मी सुरक्षाकर्मी नगर प्रहरी राजनीतिक दल जनप्रतिनिधि कर्मचारी सञ्चारकर्मी स्वयंसेवक टोल विकास संस्था सङ्घ संस्था क्लब लगायत सम्पूर्णमा हार्दिक सम्मान व्यक्त गर्दछु अन्त्यमा कोरोना महामारीबाट ज्यान गुमाउनेहरूप्रति हार्दिक हार श्रद्धा सुमन व्यक्त गर्दै शोक सम्पत्त परिवारजनमा समवेदना प्रकट गर्दछु साथै सङ्क्रमित सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु फेरि पनि म नगरवासीलाई अनुरोध गर्दछु घरमै बसौँ अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौँ अत्यावश्यक काम गर्दा सामाजिक दूरी कायम गरौँ आफ्नो परिवार र समुदायको स्वास्थ्यप्रति सबै सजग बनाऊँ कोरोना पूर्व तयारीको अग्रपन्थीमा रहेर काम गर्नेलाई सक्दो सहयोग र सम्मान गरौँ धन्यवाद